हामीले अस्तिको क्लासमा नेपालको वातावरणीय र जनसङ्ख्यिक अवस्था भन्ने हामीले पढेका थियौँ। अलिकति म नेपालको जनसङ्ख्या र नेपालको क्षेत्रफल, त्यस्तै गरी नेपाललाई कति भागमा विभाजन गरिएको छ भौगोलिक रूपमा 3 भागमा विभाजन गरिएको छ। हिमाल, पहाड, तराई। हिमालको जनसङ्ख्या कति र हिमालको क्षेत्रफल कति भन्ने कुराहरू हामीले पढेका थियौँ। विशेष गरी इक्जाममा चाहिँ कति प्रतिशत जमिन ओगटेको छ भनेर आएको हुन्छ र कति प्रतिशत जनसङ्ख्या छ। 58 साल र 68 सालको दुईवटा तपाईँले जान्नुपर्ने हुन्छ। अस्ति हामीले कति रहेछ 23, 35 र 42% रहेछ भन्ने कुरा हामीले पढेका थियौँ। सम्झिनु भएको छ? मैले एउटा टेबल पढाएको थिएँ। 23, 42, 35%। पेज नम्बर 58। हिमाली भेगले चाहिँ 35% जमिन ओगटेको छ। पहाडी भेगले 42% र तराईले 23% मात्रै जमिन ओगटेको छ। र तराईमा हामीले एउटा के देखेका थियौँ? तराईमा 23% जमिन मात्रै भएको, तर जनसङ्ख्या हेर्ने भनेदेखि चाहिँ झन्डै 52% जनसङ्ख्या रहेको भन्ने कुरा हामीले पढेको थियौँ। यो अस्ति हामीले लेखिसकेको कुराहरू मैले अलिकति सम्झाएको मात्रै तपाईँलाई है। जनसङ्ख्यालाई हेर्ने भनेदेखि कति छ त? 2068 सालको हेर्दाखेरि 23% जमिन मात्रै भएको तराई भाग 50.27% जनसङ्ख्या छ। देशकै आधाभन्दा बढी जनसङ्ख्या चाहिँ तराई भेगमा छ। यस्ता जनसङ्ख्या हुनको कारण चाहिँ के हुन्छ? त्यहाँ भएको जमिन, समथर जमिन, उब्जनीयुक्त जमिन र त्यहाँ पहिला भएका जुन महामारीहरू थियो तीहरूको उन्मूलन, औलो जस्ता, बिफर जस्ता महामारीहरू तराईमा थिए। पहिला मानिस बस्नै चाहँदैन थिए। अहिले ती महामारीहरू चाहिँ लोप भइसकेका छ, उन्मूलन भइसकेका छ। बस्न सजिलो छ, रोजगारी प्राप्त गर्न सजिलो छ, खेती गर्न सजिलो छ। त्यो कारणले गर्दा हिमालको जनसङ्ख्या चाहिँ घट्दै गएको छ। पहाड र तराईको जनसङ्ख्या चाहिँ बढ्दै गएको छ। यसमा पनि पहाडको चाहिँ जनसङ्ख्या धेरै बढ्दै गएको छ भन्ने कुराहरू अस्ति हामीले पढेका छौँ। अब हामी हिमाली भेगको पारिस्थितिक प्रणाली भन्ने टपिक पढ्छौँ। गएको क्लासमा हामीले अवस्था मात्रै हेर्यौँ, जनसङ्ख्या र एरियाको अवस्था मात्रै हेर्यौँ, क्षेत्रफलको अवस्था मात्रै हेर्यौँ भने अब क्षेत्रगत रूपमा प्रत्येक भौगोलिक क्षेत्रमा के कस्ता खालको पारिस्थितिक प्रणाली छ भन्ने कुरा हामी छौँ। इकोसिस्टम अफ माउन्टेन रिजन। भन्ने टपिकमा हामी आज पढ्छौँ। पहिला इकोसिस्टम भनेको के हो त्यो बुझौँ। पारिस्थितिक प्रणाली कुनै पनि लेख्नुहोस् स्थानमा
सजीव तथा निर्जीव वस्तुहरू मिलेर ती वस्तुहरूको एक अर्काको भरमा आफ्नो अस्तित्व निर्वाह गरेका हुन्छन्। यसरी एउटा प्रणाली को विकास भएको हुन्छ। उक्त प्रणालीलाई पारिस्थितिक प्रणाली भनेर भनिन्छ। इंग्लिशमा भन्दाखेरि हामी इकोसिस्टम इज an existence of living and non-living यसलाई लिभिङ एन्ड नन लिभिङ चाहिँ बायोटिक एन्ड एबायोटिक भने पनि भन्छ है। और बायोटिक एन्ड नन बायोटिक and non-biotic elements of the environment with the support of each others. That consist or separate living, separate way of living. छुट्टै किसिमको जीवन स्तर, जीवन प्रणाली बनिएको एउटा अवस्था हो। इन्भाइरोमेन्ट वातावरणको एउटा अवस्था हो जहाँ इन्भाइरोमेन्टमा प्राप्त गर्ने अथवा वातावरणमा प्राप्त हुने विभिन्न तत्त्वहरू त्यो सजीव पनि हुन सक्छ, निर्जीव पनि हुन सक्छ र ती एक अर्कामा भर परेर मात्रै एउटा चेन बनेको हुन्छ, एउटा सिस्टम बनेको हुन्छ। त्यो सिस्टमलाई चाहिँ हामी के भन्छौँ? इकोसिस्टम अथवा पारिस्थितिक प्रणाली भनेर भनेको हुन्छौँ।
एकअर्काको भर भएन भनेदेखि जसरी सजीव बाँच्नको लागि निर्जीव वस्तुहरूको आवश्यकता पर्छ, एउटा जनावर बाँच्नको लागि त्यहाँ ढुङ्गा माटो पानी भएन भनेदेखि त्यो जनावर जीवजन्तुको अस्तित्व रहन सक्दैन। त्यस्तै गरी कुनै निर्जीव वस्तु पनि त्यसले सजीवता अथवा त्यसले पूर्णता प्राप्त गर्नको लागि सजीव वस्तु हुनु पर्यो, नत्र भने एउटा मरुभूमि सरह मात्रै हुन्छ। एउटा खुल्ला जमिन छ, खुल्ला जमिन भनेको निर्जीव वस्तु भयो, खोला निर्जीव भयो, तर त्यहाँ त्यो खोला त्यति बेला मात्रै उपयोगी हुन्छ जबसम्म त्यहाँ खोलामा विभिन्न सजीव वस्तुहरू रहेको हुन्छ, माछा अथवा एक्वाटिक जलचरहरू बसेको हुन्छ। त्यस्तै गरी त्यहाँ खोलाको नजिकमा वन जङ्गलहरू भएन भनेदेखि त्यो बिस्तारै सुक्दै सुक्दै गएको हुन्छ, त्यसले निरन्तरता पाउन सक्दैन। यो कन्टिन्यू रूपमा निरन्तर रूपमा चलिरहने एउटा के हो त प्रोसेस हो इकोसिस्टम भनेको, जहाँ इन्भाइरोमेन्टमा रहेको बायोटिक भनेको लिभिङ बिङ्स, अबायोटिक भनेको नन लिभिङ्स वस्तुहरूको एक अर्काको भरमा एउटा निरन्तरता प्राप्त गर्छ भने त्यस्तो किसिमको निरन्तरता प्राप्त गर्ने अवस्थालाई हामी के भन्दो रहेछौँ? इकोसिस्टम भनेर भन्दो रहेछौँ। अब इकोसिस्टमभित्र सामान्यतया तीनवटा पक्षहरू पर्दछन्। पारिस्थितिक प्रणाली भित्र प्रत्येक लेखौँ न, प्रत्येक पारिस्थितिक प्रणाली भित्र प्रत्येक पारिस्थितिक प्रणाली भित्र मुख्य गरेर तीनवटा पक्षहरू पर्दछ। ती हुन् एक नम्बरमा भौतिक पक्ष, दुई नम्बरमा जैविक पक्ष र तीन नम्बरमा सामाजिक तथा आर्थिक पक्ष। इंग्लिशमा each ecosystem consists of mainly three aspects. They are one number को physical aspect, two number मा biological aspect, र three number मा socio economic aspect. socio-economic aspects. अब तीनैवटा इकोलोजिकल बेल्ट्स भनेको पारिस्थितिक प्रणालीको हिमालको फिजिकल एस्पेक्ट्स के छन्, पहाडको फिजिकल एस्पेक्ट्स के छन्, र तराईको फिजिकल एस्पेक्ट्स के छन्। यो तीनवटा मध्ये हिमाल, पहाड र तराईको यो तीनवटा एस्पेक्ट्सहरु मध्येमा एउटा कन्फर्म 4 मार्क्स को क्वेशन आउँछ फाइनल एक्जाममा, र प्रत्येक टर्ममा पनि सोधिन्छ यो। र भौतिक पक्षभित्र के पर्छन् भन्ने कुराहरु हामी पोइन्ट वाइज लेख्छौं, र तीनैवटै रिजन को माउन्टेन,
हिली र तराई रिजनको फिजिकल एस्पेक्ट्स भित्र पर्ने कुराहरू पोइन्ट वाइज लेखिसक्छौँ, अनि मात्रै हामी बायोलोजिकल एस्पेक्ट्सतिर जान्छौँ। फिजिकल एस्पेक्ट्स भित्र पर्ने कुराहरू मैले लेखाउँदैछु छोटकरीमा पोइन्ट वाइज। मलाई तपाईहरुले इमेल एड्रेस दिनुभयो भनेदेखि मैले नोट बनाएको छु। इंग्लिश मिडियमहरुले जति है, नेपाली मिडियममा मैले नेपालीमा चाहिँ ट्रान्सलेट गर्नु भएको छैन, टाइप गर्न अलिकति गाह्रो भएको कारणले गर्दाखेरि इंग्लिश मिडियमहरुको लागि चाहिँ मैले नोट बनाएको छु। यो टपिकको, यो युनिटको मलाई इमेल एड्रेस दिनुभयो भने म पठाइदिन सक्छु। इमेलमा पठाउनु, जीमेलमा पठाइदिन सक्छु। हुन्छ। ओके। फिनिस्ड? सक्यो? छिटो सार्नुहोस् त। टपिक लेख्नुहोस्, हिमाली पारिस्थितिक प्रणालीको भौतिक पक्ष भनेर लेख्नुहोस्। हिमाली पारिस्थितिक प्रणालीको भौतिक पक्ष। फिजिकल aspects of mountain ecosystem. एक नंबरमा पॉइंट वाइज गरौँ। क्षेत्रफल भनौँ न, एरिया कति छ अरे हिमालको? कति हजार वर्ग किलोमिटर हुन अस्ति हामी पढाएको थियौँ। एकाउन्न हजार 817 होइन, मैले इंग्लिशमा लेखेँ यो 51,817 स्क्वायर के भन्छ यसलाई नेपालीमा? वर्ग किलोमिटर SQ
पनि भन्दैन होला, यस्तो भन्छ किलोमिटर स्क्वायर यस्तो भन्छ होला हैन? इङ्ग्लिसमा किलोमिटर स्क्वायर भनेर भन्छ, भनेको वर्ग किलोमिटर। कति प्रतिशत? 35%। एक नम्बरको भयो। 2 नम्बरमा जनसङ्ख्या भौतिक पक्षभित्र पर्छ पर्दैन नि? पर्दैन नि हैन? जनसङ्ख्या भनेको त सामाजिक आर्थिक पक्षभित्र पर्छ, त्यही कारणले जनसङ्ख्या हामी लेख्दैनौँ। वर्ग किलोमिटरलाई स्क्वायर किलोमिटर भनेर भन्छ, किलोमिटर स्क्वायर भनेर भन्छ, स्क्वायर किलोमिटर भनेर भन्छ है। त्यस पछाडि अर्को हामीले जान्नुपर्ने भनेको अल्टिट्युड जान्नुपर्ने हुन्छ, उचाइ। उचाइ भनेको अल्टिट्युड। समुद्र सतहदेखि कति मिटरदेखि कति मिटरसम्म फैलिएको छ, यो हामीले हेर्नुपर्ने हुन्छ। त्यो छैन यहाँ, मैले यहाँ नोट बनाएको छु, त्यहाँ लेखाउँदैछु। यो चाहिँ 610 होइन, बाउन्ड्री रिजन भनेको 4877 मिटरबाट 8848 पोइन्ट समथिङ पनि छ। अहिले नयाँ पनि आएको छ सगरमाथाको है, 4877 देखि 8848 पोइन्ट कति भनेर भनिएको छ? 48 नै लेखौँ, त्यो तपाईँले नयाँ चाहिँ भर्खरै भएको, यो कतै पनि पब्लिस भएको छैन, त्यही कारणले गर्दा 48 मिटर above the sea level भन्ने खोजेको समुद्र सतहदेखि माथि 4000 समुद्र सतहदेखि। यो भूभाग चाहिँ हिमाली क्षेत्र चाहिँ समुद्र सतहबाट उचाइ नाप्ने हो भनेदेखि कति उचाइमाथि छ भन्दा 4877 देखि 8848 मिटर माथिको उचाइमा रहेको छ। यो अर्को एउटा भौतिक पक्ष भयो भने त्यस पछाडि अर्को पोइन्टमा तपाईँले लेख्नुपर्ने भनेको प्रत्येक भौगोलिक क्षेत्र 3वटा क्षेत्रमा चाहिँ उपविभाजन गरेको छ। भौगोलिक उपविभाजन भन्नु खोजेको सब डिभिजन सब डिभिजन मात्रै लेखौँ। हिमाली भेगलाई चाहिँ 3वटा भागमा विभाजन गरेको छ उचाइको आधारमा, त्यहाँ पाइने विशेष गरी हावापानीको आधारमा चाहिँ के भनिँदो रहेछ भनेदेखि यहाँ इङ्ग्लिसमा दिएको छ, एउटा चाहिँ इनर हिमालय रे, अर्को मेन हिमालय र अर्को मार्जिनल हिमालय भनेर भनिन्छ। नेपालीमा के दिएको छ कि एकचोटि हेरौँ है त, यसो एक्ज्याक्टली लेख्नुपर्ने हुन्छ। प्रमुख हिमालय, भित्री हिमालय र सीमान्त हिमालय भनेर भनिन्छ। प्रमुख हिमालय भनेको मेन हिमालय,
अर्को भित्री हिमालय, यसलाई इनर हिमालय भन्नु भने। र अर्को छ सीमान्तकृत। सीमान्त मात्रै भनेपछि सीमान्तकृत भनेको छ, सीमान्त मात्रै भनेको छ बुकमा, त्यही लेखौँ। इङ्ग्लिसमा यसलाई मार्जिनल हिमालय भन्छ। Probably you might have already studied in social studies about the map of Nepal. Map of Nepal, map कसरी बनाउने र तीनवटा क्षेत्रहरू के छन्, 7वटा प्रदेशहरू कसरी विभाजित भएका छन् भन्ने कुराहरू यहाँले पढिसक्नु भएको होला। त्यसलाई हेर्ने भने हिमाल भनेको माथिल्लो भाग भयो। त्यो माथिल्लो भागमा माथिल्लो भागलाई पनि एउटा मोडल त्यति राम्रो आउँदैन मलाई बनाउनु। अहिले अलिक यस्तो पनि के छ होला हैन, समथिङ लाइक दिस। यो नसम्झिनुहोस् यो नेपाल हो भनेर, पिक्चर मात्रै हो भनेर सम्झिनुहोस्। यस्तै यस्तै साइज छ होला नेपालको पिक्चर है। यसलाई हिमाल भन्नु भन्यो भनेदेखि, यो हिमाल हो भनेदेखि यो माथिल्लो भाग पनि 3 भागमा विभाजन भएको छ। प्रमुख हिमालय भनेको चाहिँ यो माथिको भागहरू भयो, जहाँ हिमालयन रेन्जेसहरू छ, पर्वतीय श्रृङ्खलाहरू छन्। नेपालको मात्रै होइन, विश्वमा नाम चलेको जम्मा 10वटा हिमालयहरू मध्येमा, हिमालयन रेन्जहरू मध्येमा 8वटा त नेपालमै छ। 8वटा त नेपालमै छ हैन। ती हिमालयहरू भएको ठाउँलाई चाहिँ प्रमुख हिमालय भनेर भन्यो भनेदेखि, भित्री हिमालय भनेको चाहिँ यो बीचको भागमा रहेको, जहाँ चाहिँ विशेष गरी तालहरू रहेको छ, ठुल्ठुला तालहरू रहेको छ, वर्ल्ड फेमस लेकहरू रहेको छ, जस्तो तिलिचु लेक, गोसाइकुण्डहरू, त्योहरू छ। अनि मार्जिनल भनेको चाहिँ कुन हो त? यो भाग सीमा, सीमान्त भनेको केसँग सीमा जोडिएको? पहाडसँग सीमा जोडिएको भागहरू, जहाँ विशेष गरी चौरी खर्कहरू पाइन्छन्। खर्क भनेको टारबारीहरू, समथर जस्तो देखिने, अलिकति भिरालो तर त्यो ठुल्ठुला चौरहरू भएको, जहाँ त्यहाँको मानिसहरूले के गर्ने गर्छन्? वस्तुभावहरू, विशेष गरी चौरी, च्याङ्ग्रा, भेडाहरू चाहिँ त्यहाँ चराउने खर्कहरू छन्। खर्क भनेको ओपन स्पेसहरू छन्। सामान्यतः त्यहाँ के हुन्छ? घाँसहरू, झाडीहरू पलाउने गर्छन्। पहाडी भेगको माथिल्लो भाग र हिमाली भेगको तल्लो भागलाई चाहिँ हामी के भन्दो रहेछ? सीमान्त हिमालय भनेर भन्दो रहेछौँ। यति भागमा रहेछ भने। अर्को हामीले जान्नुपर्ने यसमा अर्को पोइन्ट के जान्नुपर्छ भनेदेखि, यो नोटले त्यति काम गरिरहेको छैन। अर्को पोइन्ट, टाइप्स अफ सोइल। 4 नम्बरमा माटोको प्रकार। माटोको प्रकार चाहिँ कस्तो खालको माटो छ अरे भन्दा, मैले इङ्ग्लिसमा दिन्छु यहाँ, सिल्टी एन्ड लोमी सोइल भनेर भन्यो। सिल्टी एन्ड LOU होला, LOA रहेछ,
भन्नु खोजेको के हो त नेपालीमा मलाई? बलौटे माटो, कन्क्रिट सहित ढुङ्गा सहित भएको माटो। LOA बलौटे ढुङ्गायुक्त माटो। 5 नम्बरमा अर्को एउटा पोइन्ट हामी के थप्न सक्छौँ भनेदेखि उर्वरा भूमि, एग्रिकल्चरल ल्यान्ड। दुई प्रतिशत मात्रै, ओन्ली 2%। यति धेरै जमिनको, नेपालको जमिनको जम्मा 35% जमिन चाहिँ हिमालय इकोसिस्टमले चाहिँ, पारिस्थितिक प्रणालीले चाहिँ ओगटेको छ, तर खेती गर्न योग्य मिल्ने जमिन भनेको 2% मात्रै छ। त्यो भनेको यो तल्लो सीमान्तकृत जग्गामा मात्रै छ। पहाडसँग जोडिएको जुन सीमा जोडिएको भूभाग छ त्यसमा मात्रै के गर्न पाइन्छ, खेती गर्न मिल्ने छ। अरू सबै भनेको कि त ठुल्ठुला पहाडले ढुङ्गा भएको, काला चट्टानले बनेको पहाडले बनेको छ भनेदेखि कि त वर्षभरि नै हिउँले ढाकेका पहाडहरू मात्रै छन्। त्यसकारणले गर्दा खेती गर्न योग्य जमिन भनेको 2% मात्रै छ। क्लाइमेट हेरौँ अब, हावापानी 6 नम्बरमा। क्लाइमेट कस्तो खालको क्लाइमेट रहेछ भन्दा यहाँ कोल्ड, मोइस्ट एन्ड ड्राई भनेर भनिएको छ। कोल्ड, मोइस्ट एन्ड ड्राई भनेको चिसो, ओसिलो र सुक्खा। हावापानी अझ 7 नम्बर 8 नम्बरको अर्को बनाउनु, जिल्लाहरूको संख्या पनि बनाउन सकिन्छ, तर त्यति धेरै इम्पोर्टेन्ट छैन। जिल्लाहरूको संख्या भौतिकभित्रै पर्न चाहिँ। अझै 1-2वटा कुराहरू यहाँ बुकमा दिएको छ, तपाईँले व्याख्या गर्दाखेरि समावेश गर्न सक्नुहुन्छ। हिमालयमा यो प्रदेशको पूर्वमा 5000 मिटर र पश्चिममा 4000 मिटरको उचाइमा हिमरेखा पर्दछन् भन्ने कुराहरू भनेको छ। हिमरेखा भनेको हिमाली रेन्जहरू भएको। विभिन्न स्थानहरू जस्तै हिमताल, हिमटाकुरा, यहाँको सुन्दरता अलिकति थप्नुपर्ने भनेको व्याख्या गर्दाखेरि यो ठाउँमा चाहिँ नाम चलेका विश्वविख्यात हिम श्रृङ्खलाहरू के छन् त भन्दा सगरमाथा, कञ्चनजङ्घा, गौरीशङ्कर, माछापुच्छ्रे जस्ता प्रसिद्ध छन् भनेदेखि तालहरू पनि छन् यहाँ। छोरोल्पा, गोसाइकुण्ड, तिलिचो, रारादह जस्ता वर्ल्ड फेमस लेकहरू पनि यही क्षेत्रमा पर्दछन् भनेर अझ बढी लेख्न सकिन्छ। अब जम्मा 6वटा हामीले बनायौँ। यति लेख्दाखेरि इक्जाममा सोध्ने भनेको यति नै हो।
पारिस्थितिक प्रणाली भन्नाले के बुझ्नुहुन्छ र हिमाली पारिस्थितिक प्रणालीको भौतिक पक्षको बारेमा लेख्नुहोस् भनेर आयो भनेदेखि यही कुरालाई तपाईँले यो जस्तो देखेको मैले बनाइदिएको छु नि त्यो लेख्ने होइन। इक्जाममा यी 6वटा पोइन्टहरू सम्झिने, प्रत्येकको हिमालको पनि पहाडको पनि तराईको पनि 6वटा पोइन्टहरू सम्झिने, एउटा क्षेत्रफल सम्झिने, अर्को अल्टिच्युड भनेको उचाइ सम्झिने, समुद्र सतहदेखि उचाइ सम्झिने, अर्को यसलाई विभाजन छुटाउनै हुँदैन त्यो सम्झिने, अर्को यहाँ कस्तो प्रकारको माटो पाइन्छ, कस्तो प्रकारको हावापानी पाइन्छ र जमिन चाहिँ कति प्रतिशत उर्वरायुक्त छ। यो अरूमा नलेखे पनि हुन्छ, किन अरूमा प्राय सबै उर्वरायुक्त नै छ। पहाडी र तराई जमिनहरू धेरै नै बढी उर्वरयुक्त छ, खेती गर्न योग्य छ भन्ने। यो चाहिँ अलिकति यो एक्सेप्सन कुरा भयो। त्यति धेरै जमिन भएर पनि, झन् आधा जति जमिन भएर पनि 2% मात्रै खेती योग्य छ भन्दाखेरि यो पोइन्ट राखेको। जम्मा 5वटा चाहिँ तपाईँले सम्झिनु होला। अब कतातिर जाउँ भन्दा पहाडीतिर जाउँ। पहाडी हिल्ली इकोसिस्टम। अब मैले के मात्र गर्छु, एन्सर मात्र यहाँ कति रहेछ त भन्दा लास्ट पहाडी चाहिँ लास्टको हामीले यहाँ के लेख्नु पर्यो त, होइन क्षेत्रफल पहिला कति लेख्नु पर्यो त, क्षेत्रफल कति 61,345 यो भनेको 42% रहेछ। एउटा कुरा जान्नु। अब यो चाहिँ कहाँ आउने भयो त, यतापट्टि आउने भयो। यो 4,877 यता आउने भयो। यहाँ चाहिँ 610 बाट आउने। समुद्र उचाइ समुद्र सतहदेखि 610 मिटरदेखि 4,877 मिटरसम्म। देखि समुद्र सतहदेखि के भनेर लेख्नु पर्यो भने, वाक्यमा लेख्नु पर्यो भनेदेखि नेपालको पहाडी पारिस्थितिक प्रणालीको भौतिक पक्षको रूपमा यो क्षेत्र, यो पारिस्थितिक प्रणाली सामुद्रिक सतहदेखि अथवा समुद्र सतहदेखि 610 मिटरबाट 4,877 मिटरसम्म अग्लो उचाइमा फैलिएको छ भनेर लेख्नु पर्यो। यसलाई वाक्यमा बनाउनु पर्ने हुन्छ। भौगोलिक विभाजन, अब यसलाई यो पनि प्रत्येकको 3 भागमा विभाजन गरेको छ। भौगोलिक विभाजन कहाँनिर मिस्टेक भएको होइन। अघि हामीले हिमालीको लेख्यौँ, अहिले हामी पहाडीको लेख्दैछौँ। टपिक त उही नै हो नि त, अघिको त सारिसकेको थियो होला नि, होइन? त्यही कारणले गर्दाखेरि यो 6वटा टपिक जान्ने बित्तिकै 3वटै क्षेत्रको भौतिक पक्ष हामीले जान्न सकिन्छ। सब डिभिजन, महाभारत लेक, मध्यभूमि र चुरे अथवा शिवलिकको भनेको छ। महाभारत लेक, मलाई इङ्ग्लिसमा के भन्छ म हेर्दैछु है त।
महाभारत नै हुने भनेको रहेछ। महाभारत रेन्जेस। अर्को चाहिँ मध्यभूमि अरे मिड हिल्स भनेर भनियो। महाभारत रेन्जेस मिड हिल र अर्को चुरे वा अथवा शिवालिक। भावर पनि भनेर भन्छ भन्नु चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई चुरिया रेन्जेस भनेर भन्दो रहेछ। चुरिया रेन्जेस भन्दो रहेछ। शिवालिक चुरे अथवा शिवालिकलाई चाहिँ चुरिया रेन्जेस भनेर भन्दो रहेछ। अब यो पहाड छ नि, यो पहाडी भूभाग भयो, सबभन्दा ठुलो भूभाग नै पहाडी हो। यो एक्ज्याक्ट नमिल्न सक्छ, मैले अघि भनेको छु। यो माथिल्लो भागलाई चाहिँ महाभारत, जुन चाहिँ अघि हामीले के भनेको थियो, सीमान्तकृत हिमाल भनेर भनेको थियो हामीले, त्यससँग जोडेको भागलाई चाहिँ, पहाडतिरको भागलाई चाहिँ हामी के भन्दो रहेछौँ, महाभारत लेक भनेर भन्दो रहेछौँ। यहाँ हिमाली भेगका केही अंशहरू पनि छन् र जाडो याममा अधिकांश पहाडी भेगको महाभारत लेकहरू चाहिँ केले ढाकेको हुन्छन्, हिउँ परेको हुन्छन्, हिउँले ढाकेको हुन्छन्। जाडो याममा अहिले पनि हिउँ परिरहेको छन् भने यो बिचको भागलाई चाहिँ मिड हिल्स, मध्य पहाडी भेग भनेर भन्छौँ, जहाँ हामी अहिले बसिरहेका छौँ। काठमाडौँ उपत्यका त्यही मध्य पहाडी भेगमा पर्छ भने तराईसँग जोडिएको भागहरू छ। त्यहाँ पहाडहरू त छन् तर अग्ला अग्ला पहाडहरू छैनन्। तपाईँले कहिले पूर्वतिर जानुभएको छ भनेदेखि त्रिशुली कट्नु बित्तिकै तपाईँ चितवनतिर, चितवन नेसनल पार्कतिर छिरिसकेपछि दायाँ बायाँ तपाईँले हेर्नुभयो, विशेष गरी बायाँतिर हेर्नुभयो भनेदेखि सम्म भागमा पनि, प्लेन भागमा पनि साना साना थुम्का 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 उठेको मसिना मसिना पहाडहरू देख्न सक्नुहुन्छ। लस्करै लागेको छन्। जसरी काठमाडौँबाट हेर्दाखेरि ठुल्ठुलो पहाडहरू देख्न सकिन्छ उपत्यकाको बिचमा, त्यो चाहिँ चुरिया रेन्जेस भएन। तराई भेगको छेउमा जोडिएका पहाडी श्रृङ्खलाहरू यस्तो देख्नुहुन्छ, होचा, तिनीहरूलाई चाहिँ के भनिँदो रहेछ, चुरिया रेन्जेस भनेर भनिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब माटोको प्रकार कस्तो छ भन्ने कुरा हामी लेख्दैछौँ। कन्फ्युज हुनुहुन्छ होला, मैले यताको सबै मेटिदिएँ। माटोको प्रकार हेरौँ है त। हिल्ली भेगमा चाहिँ सिल्टी, सिल्टी भनेको पहाडी भेगमा पनि माटो चाहिँ कस्तो रहेछ त, बलौटे तथा चिम्टी माटो भन्छ कि त्यो अघि, त्यो अहिले मैले सम्झेँ, त्यहाँ चिम्टे माटो भनेर भन्छ होला सायद। चिम्टी माटो भन्छ कि चिम्टे माटो, चिम्टे माटो चाहिँ भनेर भनिन्छ होला, सुन्नु भएको छ होला। यो चाहिँ कस्तो हुन्छ भने पानी
परिसकेपछि हिलो हुने चिम्टे माटो भनेको, पानी पर्दाखेरि एकदमै हिलो हुने, सुक्खा हुँदाखेरि एक साह्रो हुने, धुलो भएर नजाने कडा खालको एकदम साह्रो माटो। जमिनहरूमा पनि खेती गर्ने ठाउँमा पनि त्यहाँ डल्लो फुटाउनलाई एकदम धेरै गाह्रो हुन्छ। त्यस्तो माटोलाई चाहिँ हामी सिल्टी माटो भनेर भन्छौँ। एक मिनट। हेलो सर, हजुर नमस्ते। कहाँ सर? कुन टाइममा सर? भ्याइँदैन होला सर। अब त उता छ नि त सर, भ्याउँदैन सर, भ्याउँदैन सर, भ्याउँदैन सर, छैन सर। मेरो फेरि यता 9:30 मा पुग्नुपर्छ नि त। म भयो भने पठाइदिन्छु सर। यो पोइन्ट कति होला त? यो पोइन्टको लागि चाहिँ उर्वरा भूमि चाहिँ कति छ यहाँ सायद दिएको छैन जस्तो लाग्यो मलाई। त्यसलाई हामी हटाउँछ यसमा, दिएको छैन भनेदेखि। पहाडी दिएको छैन, यसलाई हटाइदिन्छौँ। 5 वटा मात्रै बनाउँछौँ। यो 5 नम्बर भनेर भन्छौँ हामी यसलाई। र हावापानी चाहिँ कस्तो छ त यहाँ? यसलाई हामी के भन्छौँ त? न धेरै गर्मी न धेरै जाडो भनेको के हो त? मध्यम खालको, मध्यम हावापानी भनेर भन्छौँ। यसलाई इङ्ग्लिसमा हामी के भन्छौँ? मोडरेट क्लाइमेट भनेर भन्छौँ। मोडरेट क्लाइमेट भनेर भन्छौँ। हुन्छ, मध्यम प्रकारको हावापानी भनेर भन्छौँ। अब हेर्नुहोस् ल, अब के गर्नुहोस् भनेदेखि टाइम लगभग सकिएको छ। अब के गर्नुहोस् भनेदेखि तराईको यी 5 वटामा यसको एग्रिकल्चरल ल्यान्ड चाहिँ पहाडी भेगमा चाहिँ एक्ज्याक्टली मैले एक्चुअली हेर्नुपर्ने भयो होइन। म भोलि रहेछ भने भन्छु तर यो बुकमा पनि दिएको रहेछ। तराईको चाहिँ भेट्न सकिन्छ होला। तराईको भौतिक पक्ष चाहिँ के हुँदो रहेछ? यही 5 वटै 6 वटै टपिकमा खोजी गर्नुहोस्। भोलि लेखाउनु त म लेखाउँछु मेरो नोट अनुसारको है। र बुकमा पनि दिएको रहेछ भने के रहेछन् भने खोजी गर्नुहोस् र लेखेर ल्याउने कोसिस गर्नु होला। आजलाई हामी यति नै गरौँ।